वी स्टार्टेड इट एज सरप्राइज प्लानिङ कम्पनी सबभन्दा फर्स्टमा चाहिँ गिफ्ट बेच्ने बनाएर सानो ह्यान्डमेड गिफ्ट्सहरू बनाएर बेच्ने भनेर सुरु गऱ्यौँ त्यस पछाडि त्यो इन्डस्ट्रीबाट स्लोली आफै त्यो सरप्राइज प्लानिङतिर लागियो उहाँहरूको फ्रेन्ड्स एन्ड फ्यामिलीलाई गिफ्ट पठाउनुहुन्छ सो गिफ्टमा चाहिँ एक्सपिरियन्स पनि हुन सक्यो सरप्राइज प्लान पनि गर्न सक्नुभयो अथवा प्रोडक्ट एज केक पठाउन सक्नु फ्लावर बुके पठाउन सक्नुभयो बच्चाको लागि खेलौना पठाउन सक्नुभयो एनिथिङ द्याट्स अभाइलेबल हामीले चाहिँ कस्टमरको एक्सपिरियन्समा सबभन्दा बढी इन्भेस्ट गर्छौँ म पारस खड्काको फ्यान हो भने मेबी आई क्यान गेट मलाई मेरो सबभन्दा विस भनेको चाहिँ पारस खड्का क्याप्टेन होइन उहाँले चाहिँ बर्थडे विस मलाई पर्सनलाइज तरिकाले गरिदिनु भने द्याट्स एकदमै राम्रो गिफ्ट फर मी होइन सो त्यो कारणले त्यो चिज चाहिँ इनोभेसन लिएर आयौँ र त्यो चिज एकदम राम्रो तरिकाले हामीले सोचेको भन्दा राम्रो गयो त्यो चाहिँ नमस्कार म निकिता गौतम वेलकम टु राइज अप सन्डे पावर्ड बाई कफी बेबी सरप्राइज भन्ने बित्तिकै वर्ड सुनेर नै कति एक्साइटमेन्ट आउँछ नि आफ्नो आफन्तलाई नजिकको मान्छेलाई अनि आफूले जुन गोलमा काम गरिरहेको छ नि नजिकै अब कोवर्कर्सहरूलाई सरप्राइज दिनलाई स्पेसल ओकेजनमा कति मजा आउँछ नि सरप्राइज प्लान गर्न अनि उनीहरूलाई सरप्राइज दिन उनीहरूको त्यो फेसमा हुन्छ नि त्यो ह्याप्पिनेस हेर्न कति मजा आउँछ नि आजको राइज अप सन्डेमा चाहिँ मसँग यस्तो युवा हुनुहुन्छ जसको चाहिँ कामै सरप्राइज प्लान गर्ने हो कसरी चाहिँ प्लान्सहरू बनाउने क्रिएटिभ प्लान्सहरू बनाउने अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने उहाँको डेली वर्क नै त्यही हो र उहाँलाई हामी भन्न पनि सक्छौँ उहाँको कम्पनीलाई उहाँको स्टार्टअपलाई चाहिँ एउटा सरप्राइज प्लानिङ सेक्टर सरप्राइज प्लानिङ इन्डस्ट्री जुन चाहिँ नेपालमा अलिकति नयाँ छ यसको चाहिँ पायोनियर नै हुनुहुन्छ हामीसँग हुनुहुन्छ सन्तोष पाण्डे को फाउन्डर अफ अफरिङ ह्याप्पिनेस वेलकम सन्तोष थ्याङ्क यू सो मच हजुर ओके सो अलिकति हामीलाई अफरिङ ह्याप्पिनेसले के कस्तो कामहरू गर्छ अब सरप्राइज प्लानिङमा काम गरिरहनु भएको छ तपाईँहरूले के कस्तो छ अलिकति छोटकरीमा बताइदिनु न सो बेसिकली 2017 मा हामी जति बेला स्टार्ट गरिरहेको थियौँ त्यति बेला चाहिँ वी स्टार्टेड इट एज सरप्राइज प्लानिङ कम्पनी सबभन्दा फर्स्टमा चाहिँ गिफ्ट बेच्ने बनाएर सानो ह्यान्डमेड गिफ्ट्सहरू बनाएर बेच्ने भनेर सुरु गऱ्यौँ त्यस पछाडि त्यो इन्डस्ट्रीबाट स्लोली आफै त्यो सरप्राइज प्लानिङतिर लागियो अनि त्यति बेला सबैले हामीलाई चिन्न पनि त्यसरी नै चिन्न थाल्नुभयो नेपालको वान अफ द फर्स्ट सरप्राइज प्लानर भनेर चिन्न थाल्नुभयो अनि आई थिङ्क 1.5 इयर्स जस्तो हामी सरप्राइज प्लानिङमै बस्यौँ त्यसपछि अर्को एउटा इन्डस्ट्री भनौँ न त्यस सँगसँगै नट भेरी फार तर ती सँगसँगै एक्सपिरियन्सल गिफ्टिङ भन्नाले चाहिँ कुनै एक्सपिरियन्सेस गिफ्टेबल हुनसक्छ फर इक्जाम्पल डिनर डेट जाने पहिला हामीले सरप्राइज तरिकाले लिन्थ्यौँ भने पछि डिनर डेट एउटा एक्सपिरियन्स हुन थाल्यो होइन एउटा त्यस पछाडि डिनर डेट पछाडि मुभी हेर्ने पनि एउटा गिफ्ट हुनसक्यो त्यसो बन्जी जम्प अर्को गिफ्ट हुनसक्यो बिकज एडभेन्चर लभरको लागि सो त्यसरी सुरु भयो एक्सपिरियन्सल गिफ्टिङ अनि त्यहाँबाट चाहिँ हामी त्यति धेरै प्रोडक्ट लाइनमा गएको थिएनौँ तर यो कोभिड-19 पछाडि चाहिँ हामी एकदमै धेरै प्रोडक्ट लाइनिङमा छिर्न थाल्यौँ भनेको चाहिँ एनिथिङ गिफ्टेबल जुन पहिला ट्रेडिसनल गिफ्ट्सहरू पनि थियो आर्ट चिज ग्यालरिजहरूमा तपाईँ बाटोमा धेरै गिफ्ट सप्सहरूमा जुन चिजहरू पाउँथ्यो त्यो अहिले सबै अफरिङ ह्याप्पिनेस.com मा पाउनुहुन्छ सो अहिले चाहिँ हामी एज एन सबै गिफ्टको वान अफ द लार्जेस्ट प्लेटफर्म बन्नतिर लागिरहेछौँ ओके जस्तै अलिकति पिभट गर्नुभयो यो कोभिड-19 पछि चाहिँ हजुर त्यो नेसेसिटी नै थियो बिकज हाम्रो लागि धेरै एक्सपिरियन्सहरूमा सोसियल डिस्टेन्सिङ नहुने त्यस पछाडि सेलिब्रेसन्सहरू नेसेसरी हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो नहुने भइसके पछाडि यो कसरी सस्टेन गरिन्छ भन्दाखेरि चाहिँ सानो पिभट गऱ्यौँ हामीले कि लेट्स स्टार्ट सेलिङ गिफ्ट्सहरू भनेर प्रोडक्ट एज गिफ्ट्स होइन जति बेला सुरु गऱ्यौँ पहिला पनि गर्थ्यौँ नगर्ने न तर त्यो चाहिँ एक्सपिरियन्ससँगै जान्थ्यो अनि छुट्टै बेच्न थालिसके पछाडि चाहिँ अहिले त्यसको हामी पनि सरप्राइज नै भयौँ भनौँ न हामी आफै बिकज जुन एक्सपेक्टेसनै थिएन कि हामी त्यसबाटै सस्टेन भएर अझै ग्रोथ हुन्छ भनेर यो 2-3 महिनाको टाइममा चाहिँ सिन एकदमै राम्रो प्रोडक्ट लाइनमा ग्रोथ सो त्यो कारणले गर्दाखेरि चाहिँ गिफ्टमा ओभरअल सबै चिज नै अहिले चाहिँ सँगै लिएर गइरहेछौँ ओके जस्तै तपाईँहरूले स्टार्ट गर्दाखेरि एकदमै यङ हुनुहुन्थ्यो है अर्ली 20s मा हुनुहुन्थ्यो सबैजना चाहिँ को फाउन्डर्सहरू चाहिँ सो भनौँ न एउटा पढिरहेको टाइममा तपाईँले त प्लस 2मा साइन्स पढ्नु भएको रहेछ अनि त्यसपछि डेभलपमेन्ट स्टडिजतिर जानुभएको रहेछ होइन अचानक अन्टरप्रिनरसिप अनि त्यसमा भनौँ न एउटा इन्भेस्टमेन्ट भनेको एउटा एकदमै क्रिटिकल फ्याक्टर हो त्यही पनि त्यो एजमा होइन सो एभ्री वान वाज स्टडिङ है त्यतिखेर अलमोस्ट हजुर या सो इन्भेस्टमेन्ट जुटाउनलाई के कस्तो जुक्तिहरू अपनाउनु पर्यो त
आई थिङ्क यस्तो भयो म सबैजना हामी डेभलपमेन्ट सेक्टरमै पऱ्यौँ अनि एउटै कलेज थियौँ 4 जना अनि डिफ्रेन्ट इयर फेरि सबभन्दा जुनियर सो म सेकेन्ड इयरमा थिएँ त्यस पछाडि 4th इयरमा थियो अरू सबैजना होइन अनि उनीहरूको चाहिँ ग्रेजुएसन हुन लागेको बेला भएको 3 जनाको सो मेरो चाहिँ सेकेन्ड इयर अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ अब केही सुरु गरौँ भन्ने प्लान भइसकेको थियो कलेजबाटै डिफ्रेन्ट इभेन्ट्सहरू गर्दाखेरि अनि हामी बाहिर काम पनि गर्थ्यौँ भनौँ न डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा काम गर्थ्यौँ अनि आई थिङ्क सबैजनाले नै आफ्नो पकेट मनिजहरू भनौँ न बाहिर प्रोजेक्टहरूमा काम गरेको त्यो जुन चाहिँ अलिअलि सेभिङ थियो त्यसलाई हाल्यौँ र त्यति हार्ड एन्ड फास्ट रुल थिएन कि सबैले उति नै पैसा हाल्नुपर्ने यसरी गर्नुपर्ने वी न्यू द्याट वी वान्टेड डु बिजनेस सबैजना इक्वल स्टेक होल्डर हौँ हामी होइन इक्विटी हाम्रो इक्वल हो जो जतिसँग छ लेट्स स्टार्ट भन्ने तरिकाबाट सुरु भएको सो इनिसियली त्यसरी सुरु गरियो अनि सो द्याट्स वाइ इन्भेस्टमेन्टमा अर्ली डेजमा भनौँ न त्यो फर्स्ट सेकेन्ड डेजहरूमा अथवा फर्स्ट टु 1-2 महिना चाहिँ त्यति डिफिकल्ट भएन बिकज भएको पैसा सबैले हालिरहेको थियौँ सो इट वाज द्याट वे ओके जस्तै तपाईँहरूको रेभेन्यू मोडल चाहिँ कसरी चल्छ यसमा रेभेन्यू मोडल अहिले त हामी पुरा इ कमर्स भइसक्यौँ होइन सो हाम्रो B2B सेल्स छ एउटा B2C सेल्स छ सो B2Cमा चाहिँ कस्टमर्स जुन नेपालीजहरू जो बाहिर बस्नुहुन्छ होइन उहाँहरूको फ्रेन्ड्स एन्ड फ्यामिलीलाई गिफ्ट पठाउनुहुन्छ सो गिफ्टमा चाहिँ एक्सपिरियन्स पनि हुन सक्यो सरप्राइज प्लान पनि गर्न सक्नुभयो अथवा प्रोडक्ट एज केक पठाउन सक्नु फ्लावर बुके पठाउन सक्नुभयो बच्चाको लागि खेलौना पठाउन सक्नुभयो एनिथिङ द्याट्स अभाइलेबल अफरिङ happiness.com मा होइन सो त्यो एउटा भयो अनि यहीँ पनि जो बिजी हुनुहुन्छ एकदमै धेरै अनि त्यस पछाडि गिफ्ट किन्न टाइम छैन अरू आउँदैन गिफ्ट किन्नलाई होइन के गिफ्ट दिने होला त यो यस्तो खाले अकेजनमा यस्तो खाले मान्छेलाई भन्ने थाहा छैन भने चाहिँ त्यो गिफ्ट प्लानिङ असिस्टेन्स दिएर यो गिफ्ट किन्दाखेरि हजुरलाई बेटर हुन्छ भन्ने र सजेस्ट गरिदिने काम गर्छौँ र त्यहाँबाट चाहिँ एउटा रेभेन्यू आउने भयो हामीलाई होइन र गिफ्ट सेल गर्छौँ अर्को भनेको चाहिँ हाम्रो B2B भयो धेरै नै कर्पोरेट्सहरूसँग हामीले के टाइप गरेका छ भने चाहिँ उहाँको इम्प्लोइजहरूलाई बर्थडे सेलिब्रेसन्सहरू रेगुलर रूपमा गरिदिने होइन उहाँहरूको गिफ्टहरू अहिले पनि घर घरमा पुऱ्याइदिरहेको छौँ वर्क फ्रम होम चलेको कारणले गर्दाखेरि त्यस पछाडि इम्प्लोइज पछाडि हाम्रो इभन पार्टनर्सहरू उहाँहरूको बिजनेस पार्टनर्सहरू सबैलाई चाहिँ उहाँको स्पेसल डेजहरूमा गिफ्टहरू पठाइदिने काम गर्छौँ र कस्टमर्सहरूसँग पनि कति भइरहेछ बिकज सबैको ह्याप्पी कस्टमर हुन्छ भने नट नेसेसरी कसैको अलिकति अनह्याप्पी छ भने कसरी ह्याप्पी बनाउने चाहिँ हाम्रो काम हुन्छ सो हाम्रो त्यो 3टै डाइमेन्सनमा कर्पोरेट पनि काम भइरहेछ त्यसबाट चाहिँ रेगुलर सेल्स आइरहेको छ होइन विच इज लाइक सस्टेनेबल मोडलमा गइरहेछ भने B2C सेल्स चाहिँ अकेजन बेस्टमा एकदमै पिक लिन्छ होइन अरू टाइममा वी आर ट्राइङ टु कि गिफ्टिङ कल्चर बढाउन खोजिरहेछौँ नेपालको कन्टेक्स्टमा हामी ओके जस्तै यो COVID-19ले चाहिँ तपाईँहरूलाई कतिको ह्याम्पर गर्यो डेफिनेटली सबै बिजनेसलाई ह्याम्पर गरेकै छ एक न अर्को रूपमा होइन कसरी भनौँ न कसरी चलिरहेछ कसरी अपरेट गरिरहनु भएको छ सो हामी ठ्याक्कै एउटा फेज पुगेको थियो लाइक भनौँ न हामी चाहिँ अब ग्रोथ स्टेजमा पुग्यौँ अब ग्रोथ गर्नको लागि वी एक्चुली ह्याड रिसिप्ड इन्भेस्टमेन्ट एज वेल होइन इन्भेस्टमेन्ट पनि अब चाहिँ ग्रोथमा लगाउने भन्ने पार्ट टाइम चलिरहेको थियो हाम्रो अनि ठ्याक्क फेब्रुअरी भयो फेब्रुअरी एकदमै हाम्रो लागि जहिले पनि बिग मन्थ हुनु पुग्छ किनभने एकदमै धेरै भ्यालेन्टाइन्स छ अनि त्यस पछाडि त्योमा बिहेहरू पनि धेरै सिजन्सहरू चलिरहेको हुन्छ सो त्यो टाइममा एकदमै राम्रो चलिरहेको थियो अनि मार्च पुग्यो मार्चबाट लकडाउन सुरु भयो होइन लकडाउन सुरु भइसके पछाडि चाहिँ फर्स्ट भनौँ न केही टाइम चाहिँ एकदमै डिफिकल्ट भयो अब के गर्ने थाहा थिएन होइन वी इभन स्टार्टेड लकडाउन सुरु हुनुभन्दा ठ्याक्क केही अगाडिबाटै हामीले अलिकति त्यसलाई इनोभेसन ल्याएर केयर प्याकेज भनेर हुन्छ नि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई यु क्यान सेन्ड केयर प्याकेज जुनमा चाहिँ मास्कहरू यो कुराहरू सानो क्युरेटेड प्याकेज बनाएको थियौँ त्यो गिफ्टिङ सुरु भइरहेको थियो अनि त्यो पनि स्टप भयो त्यो स्टप भइसके पछाडि चाहिँ एउटा टाइम पुग्यो जुनमा चाहिँ केही पनि थिएन हामीसँग अनि त्यति बेला चाहिँ धेरै जस्तो के गर्ने फिगर आउट गर्दै थियौँ अनि एउटा टाइम पछाडि चाहिँ वी डिसाइडेड अब हामी प्रोडक्ट लाइनमा जाने अनि बेकरी आइटमहरू सेल गर्न थाल्यौँ होइन विच वाज फुड इसेन्सियल्समा पर्ने कुराहरूबाट थोरै पिकअप लिएर सुरु गऱ्यौँ अनि त्यस पछाडि त फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ हामी सबैजना जो एकदमै अफिसमा नेसेसरी हुन्छौँ अरू सबै वर्क फ्रम होम र जो चाहिन्छ नै उहाँलाई अफिसमै बस्ने व्यवस्था गराएर बिकज घरमा जाँदाखेरि एभ्री डे त्यहाँनिर झन् ट्रान्समिसन भनौँ न यो टाइममा झन् गाह्रो हुन्छ भन्ने कारणले चाहिँ अफिसमा सेटअप गऱ्यौँ कति कसरी मेन्टेन गर्न सकिन्छ अनि त्यस पछाडि चाहिँ आई थिङ्क फ्रम द्याट डे भनौँ अलमोस्ट 1 महिना नि होइन 20 दिन जस्तो पज लिएँ होला त्यस पछाडि चाहिँ अहिलेसम्म कन्टिन्युस सर्भिसमै छौँ कुनै न कुनै इनोभेसन ल्याइ होइन जे मिल्छ त्यो टाइममा त्यही डेलिभर गरेर ओके सो एउटा यङ टिम हुनुको फाइदा पनि त्यही हो अफिसमै गरौँ सबै कुरा भन्नेमा पनि सबैजना अग्रिड हुनुहुन्छ हजुर हजुर आई थिङ्क टिम एउटा भनौँ न एउटा अलिकति सानो टिम अझै ठुलो टिम भएर आई थिङ्क म्यानेज गर्न गाह्रो हुन्थ्यो एउटा ह्यान्डफुल अफ टिम भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले सबलाई भनौँ न कन्भिन्स गराएर अब आफै हामीभन्दा पनि कतिजना त हामीले सुरु गर्ने भनिसके पछाडि घर जानु लाग्यो आउटसाइड भ्याली जानु लाग्यो मान्छेहरू पनि स्टेट यहीँ म अफिसमा बस्छु सबै चिज मिल्छ भने होइन यो कुरा मिल्छ भने म गर्छु भन्ने पार्टबाट एनर्जी फ्रम द्याट डे टु आज आई थिङ्क त्यस्तो चेन्जै आएको छैन सो राम्रै भइरहेछ
एउटा सानो गेम खेलौँ होइन यो चाहिँ कस्तो भने 1 सेन्टेन्स क्वेसन हुन्छ 1 सेन्टेन्स एन्सर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ सो 1 सेन्टेन्स मात्र बोल्न पाइन्छ त्यसमा त्योभन्दा बढी पाइँदैन ओके सो अफरिङ ह्याप्पिनेसले केमा चाहिँ सबैभन्दा बढी इन्भेस्ट गर्छ आई थिङ्क हामीले चाहिँ कस्टमरको एक्सपिरियन्समा सबभन्दा बढी इन्भेस्ट गर्छौँ ओके भर्चुअल सरप्राइज कतिको इफेक्टिभ हुन्छ भर्चुअल सरप्राइज इफेक्टिभ एज इन कस्तो छ भन्दाखेरि चाहिँ ओके इन्ट्रेस्टिङ हुँदा चाहिँ एक सेन्टेन्समा ट्याक्कै नमिल्दैन ओके यसो गर्छु म तपाईँलाई भर्चुअल सरप्राइजको बारेमा मेरो अर्को क्वेसन पनि छ ओके त्यसमा हामी एड गरौँला लो अलिकति हुन्छ भर्चुअल सरप्राइज ठिकै छ एज इन रेभेन्यू वाइज ठिकै छ तर इट्स अ न्यू कन्सेप्ट नेपालको लागि सो इट्स ग्रोइङ ओके इन्टरनेसनल एक्सपोजर international exposure is very important okay 2 years down the line नेपालको one of the largest gifting platform okay okay so thank you ल अब हामी त्यही भर्चुअल सरप्राइजकै क्वेसनमा जाउँ किनभने तपाईँहरूको अहिले अब इनिसिएटिभ्सहरू आइरहेछ होइन सो के छ त भर्चुअल सरप्राइज एउटा भनौँ न फेस टु फेस दिएको सरप्राइज भन्दा कतिको इफेक्टिभ हुन्छ इनिसियल डेजमा चाहिँ जो चाहिँ एभ्री टाइम गिफ्टिङ गरिराख्ने मान्छेहरूलाई चाहिँ द्याट इज वान अफ द वेज टु गिफ्ट होइन तर नयाँ कस्टमर अक्वायर चाहिँ त्यति धेरै भएको छैन तर हाम्रो रेगुलर कस्टमर जो हुनुहुन्थ्यो पहिल्यैदेखि उहाँहरूको लागि चाहिँ अब यो बिकज कोभिड-19को कारणले अब के गिफ्ट दिने त भन्नेमा थिएन केही पनि अप्सन होइन अनि त्यो टाइममा हामीले चाहिँ निकाल्यौँ सो म्युजिकल सरप्राइज दिन मिल्छ होइन सो जुमबाट एउटा म्युजिसियन आएर गीत गाइदिनेदेखि लिएर होइन सो त्योदेखि लिएर रेकर्डेड भिडियो बनाएर उहाँहरूको मेमोरिज टाइमलाइन बनाएर पठाइदिनेदेखि लिएर वी इभन ट्राइड स्ट्रेन्जर्स कलिङ भनेर सो त्यहाँ चाहिँ स्ट्रेन्जर्स विसिङ भनेको चाहिँ कसैको बर्थडे बोय अर गर्ल होइन उहाँलाई चाहिँ दिउँसभरिमा 10-15वटा फोन आउँछ फ्रम डिफ्रेन्ट पिपल जसले चिनेको छैन र पर्सनलाइज विसिङ हुन्छ उहाँलाई चाहिँ जसले डेडिकेट गर्नुभएको थियो उहाँको विस त्यो साइडबाट त्योदेखि लिएर डिजिटल कार्टुन्सहरू लिएर आयौँ अनि त्यही टाइममा वान अफ द अलिकति इनोभेसन चाहिँ कहाँ ल्यायौँ भन्दाखेरि विस बाई अ सेलिब्रिटी भनेर होइन आफ्नो फेभरेट सेलिब्रिटी कसैको छ भने चाहिँ इभन वी टाइड अप इन्डियाको डिफ्रेन्ट कम्पनीज सो अहिले इन्डियन सेलिब्रिटिजहरू अभाइलेबल हुनुहुन्छ होइन नेपाली सेलिब्रिटीमा पनि वी ट्राइड आवर बेस्ट टु रिच आउट लट अफ सेलिब्रिटिज सो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि फर इक्जाम्पल म पारस खड्काको फ्यान हो भने मेबी आई क्यान गेट मलाई मेरो सबभन्दा विस भनेको चाहिँ पारस खड्का क्याप्टेन होइन उहाँले चाहिँ बर्थडे विस मलाई पर्सनलाइज तरिकाले गरिदिनु भने द्याट्स एकदमै राम्रो गिफ्ट फर मी होइन सो त्यो कारणले त्यो चिज चाहिँ इनोभेसन लिएर आयौँ र त्यो चिज एकदम राम्रो तरिकाले हामीले सोचेको भन्दा राम्रो गयो त्यो चाहिँ र इट्स गोइङ र आई थिङ्क लङ्गर रनमा पनि यो लकडाउन खुलिसके पछाडि पनि आई थिङ्क द्याट्स गोइङ अन अगाडि नै बढ्छ जस्तो लाग्छ हामीलाई त्यो एउटा भर्चुअल सरप्राइज चाहिँ ओके जस्तै तपाईँले अघि भन्नुभयो नि हामीले यो कस्टमरलाई चाहिँ सेटिस्फाइड गर्नको लागि चाहिँ एकदमै इन्भेस्ट गर्छौँ भनेर होइन सो डेफिनेटली त्यसको लागि क्रिएटिभिटीमा त धेरै नै काम गर्नुपर्छ किनभने यो त नर्मल कम्पनी जस्तो हुन्छ नि एउटा तपाईँहरूले लजिस्टिक्समा त इन्भेस्ट गर्नु परि नै हाल्छ तर ब्रेन स्टर्मिङ क्रिएटिभिटीमा पनि त्यही अनुसारको इन्भेस्ट गर्नुपर्छ सो मलाई अलिकति जान्न मन लागेको चाहिँ हुन्छ नि कस्तो हुन्छ क्रिएटिभ प्रोसेस के लाइक हुन्छ नि लाइक नर्मल कम्पनीमा त मिटिङ बसौँ ब्रेन स्टर्म गरौँ भन्ने हुन्छ नि होइन तर यसमा त क्रिएटिभिटी धेरै नै चाहिन्छ होइन सो हाउ इज द प्रोसेस अफ ब्रेन स्टर्मिङ हाउ इज द प्रोसेस अफ हुन्छ नि नयाँ नयाँ आइडियाजहरू चाहिँ लिएर आउने अनि कसरी हुन्छ कि ब्रेन स्टर्मिङ आई थिङ्क इनिसियल डेजमा र अहिले चाहिँ हल्का चेन्ज छ होइन बिकज हामीले कति आइडियाजहरू निकाल्यौँ पहिले डेजहरूमा अर्ली डेजमा सबै एक्जिक्युट भएको थिएन अनि कति चाहिँ अहिले गरिरहेको छ बिकज अफ रिसोर्सेस होला अरू त्यो टाइम त्यति बेला चाहिँ टाइम रेडी भएको छैन कि होइन मार्केट रेडी छैन कि जस्तो लाग्थ्यो अनि अहिले चाहिँ पहिलाको आइडियाजहरू पनि इम्प्लिमेन्ट गरेर हुन्छौँ कति भने अहिलेको फिजमा चाहिँ कस्तो हुन्छ अहिले भन्दाखेरि चाहिँ जेनरली चाहिँ कुनै अकेजन आइरहेको छ त्यो भन्दाखेरि धेरै अगाडिबाट वी स्टार्ट प्लानिङ होइन सो नयाँ नयाँ आइडियाजहरू थ्रो गरेर राख भन्ने हुन्छ अनि एकदम धेरै चाहिँ रिसर्च गर्छौँ होइन बिकज इट्स नट जस्ट अबाउट हामीले लिएर आएको आइडियाज भन्दा पनि वर्ल्डमा के ट्रेन्ड चलिरहेछ होइन कुन चाहिँ चिज चाहिँ गिफ्टेबल हुन्छ बाटोमा हिँड्दा हिँड्दै इफाइसी अघिको सेलिब्रिटीको कुरामा होइन द्याट्स अ वर्ल्डमा चलिरहेको कन्सेप्ट हो तर नेपालमा हामीले अलिकति त्यसलाई घुमाएर एज अ गिफ्ट भनेर बेच्यौँ भने द्याट जान्छ कि भन्ने थियो सो त्यो ट्राई गऱ्यौँ होइन कुनै पनि चिज गिफ्टेबल हुनसक्छ सो हामी चाहिँ बाटोमा हिँड्दाखेरि पनि त्यस्तो धेरैजना अनि हुन्छ अनि मेन भनेर चाहिँ वेल विसर्सहरू र कस्टमर्स आफैले पनि लिएर आउनुहुन्छ क्या धेरै चाहिँ हामीलाई फर इक्जाम्पल सरप्राइजेसहरूमा चाहिँ अब गिफ्टमा चाहिँ वी हेभ टु
टु हेभ लाइक एकदमै धेरै रिसर्च गर्नुपर्छ र निकाल्नुपर्छ होइन इन्डियामा के चलिरहेछ अब साउथ एसियामा के चलिरहेछ ट्रेन्डहरू होइन कुन चाहिँ गिफ्टिङ कम्पनीले के लिएर आइरहेछ सबै त्यो चाहिँ अप टु डेट हुनैपर्छ हामी होइन सो द्याट त्यही मार्केटको एकछिन पछाडि त्यही ट्रेन्ड नेपालमा पनि चल्छ वी नो द्याट सो त्यो कारण त्यसमा अप टु डेट हुन्छौँ र त्यो बाहेक चाहिँ सरप्राइजेसहरूमा चाहिँ हुन्छ नि त्यो एकदमै क्रेजी कन्सेप्ट्सहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ कस्टमर्सहरूबाटै आउँछ उहाँहरू यति धेरै प्यासनेट हुनुहुन्छ कि देल कम अप विथ आइडियाज अनि त्यस पछाडि त्यो हाम्रोमा अभाइलेबल हुँदैन तर हामी चाहिँ टाइम लिन्छौँ अनि त्यसलाई एक्जिक्युट गर्छौँ र त्यसलाई एउटा स्ट्यान्डर्ड प्याकेज बनाउनुतिर लाग्छौँ अनि जब स्ट्यान्डर्ड प्याकेज बन्छ जो सबैलाई अभाइलेबल भयो त्यसपछि चाहिँ त्यही सिमिलर आइडिया के सो हाम्रोमा त्यो फर्मेट चाहिँ बढी फलो गरेर हुन्छौँ र वरिपरिबाट आएको आइडियाजहरू जति पनि क्रेजी आइडियाज हो त्यसलाई सम्झेर राखिरहेको हुन्छौँ लेखेर राखिरहेको हुन्छौँ अनि कुनै टाइममा फिजिबिलिटी हेरेर अनि अगाडि एक्जिक्युट गरेर हुन्छौँ सो अनि एकदमै डेडिकेटेडली वी हेभ टिम जसले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टै हेर्छ होइन सो 2 जना छौँ सो 2 जनाले चाहिँ त्यसलाई एकदमै डेडिकेटली हेरेको कारणले गर्दाखेरि आई थिङ्क त्यसमा राम्रै इन्भेस्टमेन्ट छ क्रिएटिभिटीमा जस्तै कस्टमर्सहरूले पनि आइडियाहरू दिनुहुन्छ भनेर भन्नुभयो होइन सो कस्टमर बेस चाहिँ तपाईँहरूले पहिला स्टार्ट गर्दाखेरि र अहिले भनौँ न यो सरप्राइज प्लानिङ इन्डस्ट्रीमा चाहिँ कतिको नेपालमा यो कम्पेरिटिभली नयाँ पनि हो होइन सो कतिको ग्रो भइरहेछ सरप्राइज एज इन सरप्राइजमा पनि भइरहेछ होइन सरप्राइज इन्डस्ट्री तर हामी अहिले गिफ्टिङमा सरप्राइज वान अफ द सानो पार्ट भयो भनौँ न एज अ गिफ्टै हो सरप्राइज पनि सो गिफ्टिङ इन्डस्ट्री चाहिँ एकदमै ग्रो भइरहेछ हामीले देखिरहेछौँ होइन लास्ट इयर्सको कम्पेरिजनमा हरेक अकेजनमा बढिरहेछ हाम्रो सेल्स वान अफ द रिजन होला कि बिकज हामी पनि अझै धेरै यो मार्केटमा बस्यौँ अझै भ्यालिडेट भयौँ र ट्रस्ट जित्यौँ भन्ने पनि पार्ट होला एउटा र त्यो सँगसँगै रेगुलर गिफ्टिङ र अकेजन बिनाको गिफ्टिङ जस्ट एज अ गिफ्ट हुन्छ नि त्यो पनि चलिरहेको छ नो अकेजन तर आई वुड जस्ट वान्ट टु मेक सम वान ह्याप्पी एउटा गिफ्ट पठाइदिनु त भन्नेहरू पनि एकदम धेरै आउँछ होइन एकदमै राम्रो मेसेज लेखेर पठाइदिनेहरू सानो प्लान्ट पठाउने इन्डोर प्लान्टदेखि लिएर होइन देखि लिएर सानो एउटा कार्डमा मेसेज लेखेर पठाइदिनु लिएर सानो सानो गिफ्टिङहरू एकदमै धेरै चलिरहेछ अनि सो त्यो कारणले गर्दा गिफ्टिङ इन्डस्ट्री एज अ होल होइन सो गिफ्ट कसैले नभनिकन आउँदाखेरि मैले रिसिभ गरेँ द्याट्स अ सरप्राइज मेबी स्मलर फर्म्स अफ सरप्राइज तर क्युट मेसेज होइन अनि एउटा गिफ्ट सानो प्लान्टमा एउटा मेसेज चाहिँ एउटा राम्रो मेसेज लेखेर आयो भने द्याट्स अ सरप्राइज फर मी सो त्यो कतिचोटि त इन्ट्रेस्टिङ के हुन्छ कि मलाई आफैलाई होइन मेरो साथी वेल विशर्सहरूले अथवा मेरो कम्युनिटीले नै मलाई पठाइदिरहेको हुन्छ मेरो कम्पनीको थ्रुबाट मलाई थाहा नहुने गरेर होइन सो त्यो पनि आई हेभ रिसिभड र त्यो इट्स अ फर्म अफ सरप्राइज र एकदमै प्लेजेन्ट फिल हुन्छ ओके भनेपछि यो प्राइस रेन्जहरू चाहिँ एकदमै थोरैबाट स्टार्ट भएर एकदमै धेरै मान्छे लाइक थोरै भन्दाखेरि कतिदेखि स्टार्ट हुन्छ आई थिङ्क अहिले अभाइलेबल भनेको 150 रुपिस एउटा चक्लेट बार पठाउन पनि मिल्छ सानो कस्टमाइज चक्लेट बार होइन आफ्नै फोटो प्रिन्ट गरेर अथवा आफ्नो मेसेज लेखेर चक्लेटकै बारमा त्योदेखि लिएर यु क्यान रिच आउट अप टु अहिले साइटमै भएको चाहिँ भनौँ न साइटमा अभाइलेबल भएको चाहिँ आई थिङ्क इट्स अब अराउन्ड 50,000 अराउन्डको छ होला होइन जुनमा चाहिँ डिनर डेटदेखि लिएर टन्नै कुराहरू एउटैमा टन्नै अकुमुलेट गरेर एक्सपिरियन्सहरू राखेको होइन देखि लिएर वी हेभ अफ भनौँ अफमा चाहिँ इभन बर्थडे सेलिब्रेसन इन हिमालयज लगेर चाहिँ एभरेस्ट बेस क्याम्पमा गर्ने अरू त्यो पनि छ होइन त्यो पार्टनरसिप हजुर पार्टनरसिपमा छ तर त्यो चाहिँ अभाइलेबल गरेर रेडिली अभाइलेबल राखेको छैन किनभने लट अफ त्यसमा डिपेन्डेन्ट कुराहरू धेरै हुन्छ होइन पार्टनर्सको डिपेन्डेन्ट कुराहरू त्यस पछाडि वेदरको कुराहरू भनेको डेटमा अभाइलेबल नहुन सक्छ सो टन्नै कुराहरू भएको कारणले गर्दा द्याट्स अल्सो अभाइलेबल तर साइटमा चाहिँ छैन सो मेबी 1.5 लाख रुपियाँदेखि लिएर भनौँ 150 रुपियाँबाट सुरु हुन्छ गिफ्टिङ चाहिँ ओके सो युजली कस्तो कुन चाहिँ तपाईँहरूको प्याकेज चाहिँ अझै हुन्छ नि यो प्याकेज चाहिँ एकदम चलेको छ यो प्याकेजलाई चाहिँ कस्टमरले एकदम मन पराछन् भन्ने त्यस्तो कुनै छ पहिला चाहिँ भनौँ यो एक्सपिरियन्समा चाहिँ सबैभन्दा धेरै चाहिँ डिनर डेट्सहरू एकदम धेरै जान्थ्यो होइन काठमाडौँको डिफ्रेन्ट रेस्टुरेन्ट्सहरूसँग पार्टनरसिप गरेको थियो हामीले अनि त्यो रेस्टुरेन्टमा डिनर डेटमा चाहिँ सबै कुराहरू हुन्थ्यो म्युजिसियन हुने भिडियोग्राफी फोटोग्राफी हुने त्यस पछाडि उहाँहरूकै लागि मेन्यू तयार हुने होइन सो त्यो छुट्टै खाले गिफ्ट्सहरू रेडी गर्ने डेकोरेसन्स एभ्रिथिङ त्यो चाहिँ एकदमै धेरै जान्थ्यो अनि वी वर एक्सप्यान्डिङ डिफ्रेन्ट रेस्टुरेन्ट्समा हरेक लोकेसनमा होइन त्यो एउटा थियो त्यस पछाडि अहिलेको टाइममा चाहिँ अहिलेको गिफ्टिङमा चाहिँ हामी एकदमै हेर्दाखेरि एउटा चाहिँ इन्डोर प्लान्ट वी गट यो पनि गिफ्टिङमा इन्डोर प्लान्ट भनौँ न अफकोर्स धेरैले इन्डोर प्लान्ट बेचिराख्नु भएको छ तर एज अ गिफ्ट बेच्ने चाहिँ वान अफ आवर कम्पनी जसले चाहिँ यो अकेजनमा यो प्लान्ट दिनुहोस् हाउस वार्मिङको लागि यो दिनुहोस् बर्थडेमा यो दिनुहोस् होइन सो त्यसरी बेचिरहेछौँ र इन्डोर प्लान्ट्स पनि एकदमै पिक्लियो यो बिचमा फ्यु हामीले यो कोभिड-19कै पछाडिको फेजमा हेर्दाखेरि एउटा यो त्यस पछाडि केकको त पहिलेदेखि मार्केट थियो होइन त्यसमा अफरिङ ह्याप्पिनेसले पनि केक एकदमै धेरै तरिकाबाट हामीले चाहिँ अलिकति बढी इनोभेसन लिएर आएर भनौँ यहीँबाट एउटै केक सपसँग नभइकन धेरै केक सपसँग र
डिफ्रेन्ट लोकेसन्सहरूमा राखेर गऱ्यौँ र अहिले चाहिँ गिफ्ट बास्केट्सहरूमा गइरहेछौँ र गिफ्ट बक्सहरूमा गइरहेछौँ होइन सो गिफ्ट बक्स र गिफ्ट बास्केट पनि एकदमै धेरै चलिरहेको छ बिकज पिपल लाइक इट र विदेशबाट धेरै अर्डर आउँछ त्यो चाहिँ ओके जस्तै तपाईँले भन्नुभयो नि होइन डिफ्रेन्ट अब सरप्राइज दिँदाखेरि त हामीलाई थाहा हुँदैन नि त कहाँ छ लोकेसन के छ भनेर नेपालमा चाहिँ यो इ कमर्सको सेक्टरमा होइन यो लजिस्टिक्स यो स्पेसली यो हाउस नम्बर स्ट्रिट नम्बर्सले गर्दा एकदम समस्या हुन्छ भन्ने कुराहरू आइ नै रहेको छ के कति च्यालेन्जेस हुन्छ यसले गर्दाखेरि च्यालेन्जेस हुन्छ होइन हाम्रो हामी चाहिँ त्यसैमा अघि मैले कस्टमर एक्सपिरियन्स भन्ने पार्ट पनि वान अफ द साइड चाहिँ त्यही एङ्गल हो कि हाम्रो चाहिँ गिफ्ट एज इन प्लान्ट आयो भने यत्तिकै जाँदैन यसलाई ऱ्याप्ड हुन्छ यसमा ब्युटिफुल मेसेजेस कहाँ राख्ने होइन त्यस पछाडि अब फोन गर्दाखेरि चाहिँ वी डोन्ट कल इट एज जस्ट लजिस्टिक्स तपाईँको लागि आएको छ भन्ने भन्दैनौँ होइन उहाँको लागि त्यत्तिकै स्पेसल फिल गराएर र तपाईँ घरबाट बाहिर आउनुहोस् अथवा चोकमा आउनुहोस् भनेर बोलाउँदैन द्याट्स एकदमै डिफिकल्ट तर हाम्रो बेस्ट पार्ट पनि त्यही छ होइन सो द्याट्स वेयर वी स्ट्यान्ड आउट भनौँ न हाम्रो चाहिँ उहाँलाई कसरी स्पेसल फिल हुन्छ त्यो गराउनुपर्छ कतिको लागि त अब यो टाइममा सबैको घरभित्र छिर्नु नट नेसेसरी होला होइन अफकोर्स कन्ट्याक्टलेस डेलिभरीहरू पनि प्र्याक्टिस गरिरहेछौँ तर पहिलाको टाइममा चाहिँ कसरी चाहिँ स्पेसल फिल गराउने होइन उहाँलाई चाहिँ घरमै गएर उहाँको कतिचोटि धेरै त्यही भएर हामी उहाँको भनौँ न सरप्राइजेसहरू प्लान गर्दा अथवा गिफ्ट के त अलरेडी थाहा छ भने चाहिँ त्यति धेरै हुँदैन होइन भन्नाले त्यो नेक्स्ट लेभल प्लानिङ गर्नु पर्दैन तर छैन भने चाहिँ वी इभन टेक उहाँको फ्यामिली मेम्बर्सको कोही इफ पोसिबल नम्बर्सहरू के सो इट बी इजियर टु कोअर्डिनेट अब म घरमै गएर उहाँलाई थाहा पनि हुँदैन सबै गिफ्टहरू रेडी गराएर राखिदिएपछि उहाँ बाहिर गएर आउँदाखेरि दिल सी इट अरू त्यस्तो भएको धेरै छ सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिक बढी प्लानिङ चाहिँ त्यही ठाउँमा चाहिन्छ र डेफिनेटली त्यो घर नम्बरहरूले गर्दा अथवा भनौँ न नट जस्ट द्याट लजिस्टिक्समा त्यो लेभलको ग्रोथै भएको छैन होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ इट्स डिफिकल्ट नै एफोर्ट चाहिँ छ हजुर ओके जस्तै यो कम्पनी अलिकति डिफ्रेन्टली काम गर्छ यसलाई हामीले इभेन्ट प्लानर पनि अलिक भन्न मिल्दैन होला होइन सो के छ त यो रेजिस्ट्रेसन कसरी गर्नु भएको छ यो कम्पनीको अनि भनौँ न पहिला त्यहीबाट स्टार्ट गरौँ न के कति समस्या भयो रेजिस्ट्रेसनमा स्टार्टिङमा रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ हाम्रो लागि त सेक्टरै थिएन होइन बिकज हामी त्यति बेला सरप्राइज प्लानिङ भन्न सुरु गरेका थियौँ वी प्लान के भन्दाखेरि हामी गिफ्ट बेच्छौँ र सरप्राइज प्लान गर्छौँ सरप्राइज तरिकाले डेलिभर गर्छौँ भन्दाखेरि देयर इज नो सेक्टर नै होइन र अनलाइनबाट गर्छौँ भन्ने थियो त्यति बेला तर त्यो कुनै पनि डिफाइन्ड थिएन अनि हामीले त्यति बेला चाहिँ जस्तै इभेन्टको कुरा त्यस पछाडि सामान बेच्ने र गिफ्टको थोरै कुरा राखेर वी रजिस्टर्ड आवर कम्पनी होइन सो यही उमा थिएन एडिङमा थिएन तर बिस्तारै विथ टाइम चेन्ज हुँदै आयो अनि चेन्ज हुँदै आइसके पछाडि चाहिँ अहिले आएर चाहिँ अनि बिचमा हामी एउटा सानो प्रब्लममा पनि पऱ्यौँ होइन सो त्यो एउटा फाइनमा पनि पऱ्यौँ फाइन तिर्नु पर्ने थियो होइन विच वाज भेरी हाम्रो लागि चाहिँ नयाँ कुरा पनि थियो हामीले पनि लर्निङ पायौँ र आई थिङ्क लट अफ इ कमर्स धेरैजना पऱ्यो त्यसमा होइन त्यो कुरामा चाहिँ सो स्टार्टिङ हामीबाट सुरु भएको थियो त्यो चाहिँ अनि त्यहाँ गइसके पछाडि चाहिँ अहिले चाहिँ आई थिङ्क चेन्ज गरेर अहिले हामीले चाहिँ इ कमर्समा अब झन् हिजो भर्खर ड्राफ्ट पास हुने कुरा आइरहेछ होइन सो त्योबाट अहिले चाहिँ हामीले लोकल अथोरिटीबाट भनौँ न गिफ्टहरू अनलाइन बेच्ने भन्ने तरिकाबाट फेरि रजिस्ट्रेसनको अब्जेक्टिभ्सहरू सब चेन्ज गरेर अगाडि बढिरहेछौँ सो द्याट वाज वाट सजेस्टेड हामीलाई चाहिँ सजेस्ट गर्नुभयो गभर्मेन्ट अथोरिटीबाटै सो त्यहीबाट अगाडि बढिरहेछौँ अहिले चाहिँ ओके जस्तै यो फाइनको कुरामा चाहिँ हुन्छ नि एक किसिमको मिसकम्युनिकेसन जस्तो पनि भएको छ होइन किन फाइन तिरे भन्ने कुरा नै क्लियर छैन अलिकति क्लियर बनाइदिनु न सो हामीलाई चाहिँ सो डिपार्टमेन्ट अफ जुन के अरे कमर्स सप्लाइज एन्ड कन्ज्युमर प्रोटेक्सन त्यहाँबाट बोलाउनु भयो होइन त्यस पछाडि बोलाइसके पछाडि चाहिँ उहाँहरूले हामीलाई के भन्नु भन्दा चाहिँ इ कमर्स गर्नको लागि र अनलाइन केही गर्नको लागि यु सुड बी रजिस्टर्ड इ कमर्सको अन्तर्गत छुट्टै तरिकाले गर्नुपर्छ भन्नुभयो अनि त्यस पछाडि जुन चाहिँ हामी पहिला कम्पनी रजिस्टर गर्दाखेरि देयर वाज नो त्यस्तो प्रोभिजनै थिएन होइन अनि हामी त छैनौँ भन्ने पार्टबाट गइसकेपछि उहाँले 50,000 को फाइन तिर्नुपर्छ भन्नुभयो अनि हामीलाई अब त्यो फर्स्टमा बोलाएकै दिनमा लयर यो त्यो केही पनि थाहा थिएन उहाँले डकुमेन्टै दिएर पठाइदिनु भयो साइन गराएर सबै चिज होइन त्यस पछाडि वी टक विथ लट अफ इ कमर्स र कोही पनि इ कमर्स त्यसरी दर्तै भएको छैन होइन इन्ट्रेस्टिङ कुरा आउनु थाल्यो सो त्यस पछाडि नेक्स्ट डे अर्को इ कमर्स पऱ्यो हाम्रो चाहिँ एक हप्ताको ड्युरेसनभित्रमै 3-4वटा परिसकेको थियो होइन त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ अनि हामी त्यस पछाडि राइट चिज के हो त भनेर पत्ता लगाउन जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ उद्योगमा दर्ता गर्नुपर्छ भनेर भन्नुभयो फेरि उद्योगमा जाँदाखेरि उद्योग लिँदैन 80 करोडभन्दा तलको कम्पनीजहरू लिँदैन भन्नुहुन्छ होइन सो त्यो पछाडि चाहिँ हामी फेरि त्यहाँ पनि मिलेन अनि त्यस पछाडि फेरि इन्डस्ट्रीमा अनि त्यहाँ पनि नमिलिसके पछाडि चाहिँ फेरि हामी फर्केर गएर फेरि जसले फाइन
काट्नु भएको उहाँलाई नै सोधिरहेको थिएँ कि रेगुलरली अब के गर्दा बेटर भन्दा नि उहाँले चाहिँ लोकल गभर्मेन्टको जुन चाहिँ सर्टिफिकेट हुन्छ रजिस्ट्रेसन सर्टिफिकेट यहाँनिर हजुरले चाहिँ अनलाइन व्यवसाय यसरी गर्ने भनेर खुलस्त रूपमा होइन यो कुरा अनलाइनमा बेच्छौँ र यसरी गर्छौँ भन्ने कुरा यसरी लेखेर गर्नु भन्ने हामीलाई उहाँहरूले लेखेर पठाइनु भयो त्यसपछि हामी गएर लोकल हाम्रो वडामा गएर चेन्ज गरेर अनि त्यसरी अगाडि बढिरहेछौँ अनि चाहिँ र त्यस पछाडि आई थिङ्क उहाँहरूले नै भनेअनुसार देयर विल नट बी अ प्रब्लम अब चाहिँ भन्ने भन्नुभएको छ र नयाँ इ कमर्सको बिल आइसके पछाडि आई थिङ्क देयर इज गोइङ टु बी नेक्स्ट केही न केही रेगुलेसन आउँछ होला सो पोलिसी हर्डल्सहरू चाहिँ भनौँ न है यो अहिलेको यो इ कमर्स कम्पनीजहरूमा जुन कम्पेरिटिभली अब नयाँ इन्डस्ट्री छ पोलिसी हर्डल्सहरू धेरै आइरहेछ इभन रिसेन्टली यो अब यो कोभिड-19ले गर्दाखेरि पुलिसले अरेस्ट गर्ने एसेन्सियल डेलिभरिजहरू गर्दाखेरि पनि त्यस्तो खालको प्रब्लम्सहरू आइरहेछ अरू के कस्तो पोलिसी हर्डल्सहरू फेस गर्नुभयो तपाईँहरूले मेरो पर्सनली चाहिँ हामी पहिलेदेखि नै भनौँ न त्यस्तो धेरै सपोर्ट पनि थिएन हर्डल्स पनि थिएन जस्तो लाग्थ्यो कि मलाई पर्सनली अनि जुन बेला चाहिँ त्यो फाइन पछाडि चाहिँ एकदमै अनक्लियर भयो होइन वाट्स पोलिसी नै रहन्छ अथवा के भन्ने कसैलाई पनि थाहै छैन त्यो फिजमा चाहिँ एकदमै अनक्लियरिटी भनौँ न त्यो क्लियरिटी नभइसके पछाडि चाहिँ हामी आफै अब के गर्ने नैमा कन्फ्युज थियौँ त्यो बेला अनि अहिले पनि भनौँ न वाट्स एसेन्सियल्स वाट नट होइन कति कम्पनीले के गरिरहेछ त्यो केही पनि क्लियर छैन अहिले पनि सेम थिङ होइन कुन बेला डेलिभर गर्नुहुन्छ त्यतिकै समातिदिन्छ होइन अनि आफै रिस्क लिएर अगाडि बढ्नु परेको छ होइन भन्नाले चाहिँ हुन्छ हुँदैन थाहा छैन तर त्यो सबै कुराहरू अनि एक दिनमा दिउँसभरि कसैलाई हाम्रो डेलिभरीको पर्सनलाई चाहिँ दिउँसभरि राखिदिन्छ बाहिर होइन सो त्यो कारणले गर्दा टिमहरू आफै चाहिँ डिमोटिभेट हुने डिस्करेज हुने त्यो फिज भइ नै रहेछ अहिले र लङ्गर रनमा आई थिङ्क अब भनौँ न अहिले त्यो बाहेक त्योदेखि लिएर अब टन्नै कुराहरू भोलि इ कमर्सकै अरू पार्टहरू त झन् निक्लेकै छैन भन्नाले भोलि रिटर्न पोलिसी के छ होइन किनभने सामान रिटर्न गर्दा के हुन्छ बिलिङ गरिसकेको हुन्छ लट अफ स्टप त्यहाँनिर टन्नै कुरा इ कमर्सको त्यो कुराहरू त अहिले झन् पुरै अनक्लियर छ र यति धेरै एकदमै सफिसियन्ट कुरा र यति धेरै इन्स्टाग्रामबाट बेच्नेहरू छन् यति धेरै त्यो भनौँ न इन्फर्मल तरिकाले बेच्ने छन् उनीहरू कसरी चाहिँ फर्मल कुरामा आउने होइन सो त्यहाँनिर भनौँ न कम के भनौँ तपाईँको एउटा इ कमर्सबाट किनेर अर्कोबाट इन्स्टाग्राम चलाएर बेच्नेहरू पनि टन्नै छन् अनि त्यो तरिकाबाट जाँदाखेरि चाहिँ इट्स लिटल अनफेयर पनि चाहे त्यो सबै कुराहरू चाहिँ अहिले अब रेगुलेसन आइसके पछाडि होइन अगाडि हुन्छ कि भन्ने एक्सपेक्टेसन छ आई थिङ्क त्यही नै हो ओके जस्तै अर्को कुरा चाहिँ जस्तै तपाईँहरूले लजिस्टिक्समा चाहिँ अब अरूको भर पर्नुपर्ने हुन्छ होइन स्पेसली गिफ्टिङमा चाहिँ सो यु हेभ टु कन्सल्ट अ थर्ड पार्टी अनि उनीहरूकै सामानमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ कहिलेकाहीँ सामान चाहिँ अलिकति सब स्ट्यान्डर्ड पर्ने त्यस्तो केही हुँदाखेरि कसरी ह्यान्डल गर्नुहुन्छ कस्टमर्सहरूलाई जेनरली सकेसम्म चाहिँ हामी पार्टनर चुज गर्दाखेरि त्यही भएर पनि एकदमै धेरै भनौँ न एक्सपिरियन्स्ड अथवा साँच्चीकै हाम्रै प्रिन्सिपलसँग मिल्नेहरू नै चुज गर्छौँ तर कतिचोटि चाहिँ अफकोर्स तपाईँले भने जस्तो होइन 90% प्रोडक्ट चाहिँ सधैँ राम्रो आउँथ्यो एउटा खाले प्रोडक्ट चाहिँ उहाँहरूको कहिलेकाहीँ स्ट्यान्डर्डै मिट नहुने आउँदा हाम्रो एक्सपेक्टेसनै मिट भएन त्यति बेला चाहिँ जेनरली हाम्रो चाहिँ सिधै यहाँ पार्टनरकोबाट उता जाँदैन कि हाम्रो प्रोसेसिङ युनिटीमा आउँछ एकचोटि होइन सो त्यहाँ आएर त्यसलाई ऱ्यापिङ गर्ने त्यो भ्यालु एड गर्ने ठाउँमा आइसके पछाडि चाहिँ यो प्रोडक्ट चाहिँ आई थिङ्क अप टु मार्क भएन भनिसकेपछि वी इन्फर्म इमिडिएटली हाम्रो कस्टमरलाई होइन कि हामीले पनि एक्सपेक्ट गरेको तरिकाको प्रोडक्ट आएन यसलाई डेलिभर गर्ने कि नगर्ने होइन इफ गरेर तपाईँलाई चित्त बुझेन भने इभन प्राइसिङमा पनि हामी घटाउन रेडी छौँ होइन त्यसमा तपाईँलाई वी क्यान नेगोसिएट होइन र तपाईँलाई चाहिँ हेर्नु होला भनेर हामी इन्फर्मेसनै दिन्छौँ कतिचोटि भएको पनि छ त्यो सिमिलर लाइनअपमा र सबैभन्दा चाहिँ कस्टमरलाई इन्फर्मेसन दिने र क्लियर इन्फर्मेसन कि दिस इज वाट वी एक्सपेक्टेड तर ठ्याक्कै त्यही आएन होइन यस्तो आयो के गर्ने होइन किनभने हजुरको त स्पेसल डेज हो सो वी वान्ट टु रियुन एज वेल त्यसलाई होइन गिफ्ट अब बर्थडेको दिनको भोलिपल्ट पुऱ्याउनु भएन आजै पुऱ्याउनको लागि अर्को गिफ्टले के सब्स्टिट्युट गर्दा बेटर हुन्छ अरू यही चिजलाई पनि बेटर तरिकाले लग्न मिल्छ कि सो त्यो चाहिँ कस्टमरसँगै इन्टरेक्ट गरेर अनि त्यसपछि सोल्युसन निकाल्छौँ जेनरली चाहिँ अहिलेसम्म चाहिँ अलिकति सब स्ट्यान्डर्ड भएको खालको कम्प्लेन्ट्सहरू कतिको आउँछ त्यति धेरै आउँदैन भनौँ होइन त्यति धेरै आउँदैन तर फेरि गाह्रो के छ भन्दाखेरि चाहिँ हामीलाई सजिलो भनौँ होइन एउटा सजिलो पार्ट चाहिँ के छ गिभर र रिसिभर फरक हुन्छ होइन सेन्डर र रिसिभर अब रिसिभर डज नट नो कि के मलाई अर्डर गर्दाखेरि कतिपय कन्टेक्स्टमा हाम्रोमा झन् 80% त्यस्तै हुन्छ होइन सेन्डर र रिसिभर हुन्छ अनि 20% गिफ्ट चाहिँ आफै रिसिभ गरेर लगेर दिने हुन्छ सो त्यो 20%मा चाहिँ कहिलेकाहीँ चाहिँ होइन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्दाखेरि अब यही प्लान्ट हेर्दाखेरि फोटो हेर्दाखेरि त्यो साइज सबै चिज पढेर किन्ने हामी सबैको बायर त्यति धेरै हुँदैनन्
अनि वी सी पिक्चर्स अनि त्यसको भरमा किनिदिन्छौँ होइन अब यहाँबाट कस्टमर केयरबाट हेर्नेले पनि चाहिँ सबै कुरा भनिदिएको हुन्छ तर कति कुराहरू एक दुईवटा कुरा मिस पनि भयो होला कतिचोटि होइन सो त्यो मिस भएको ठाउँमै चाहिँ कतिचोटि सानो सानो डिसस्याटिस्फ्याक्सन आउँछ तर फेरि हाम्रो काम चाहिँ सबैभन्दा चाहिँ भनौँ न त्यसै पार्टलाई अरूको कस्टमरलाई त हामी खुसी बनाउनुतिर लागिरहेछौँ भने वी डोन्ट लिभ भनौँ न त्यो अपर्च्युनिटी चाहिँ छोड्दैनौँ उहाँको एक्चुअली इनकेस एक्सपिरियन्समा थोरै मात्र समस्या आयो भने नेक्स्ट कसरी चाहिँ त्यसलाई राम्रो पार्नेमा अगाडि बढिहाल्छौँ हामी चाहिँ ओके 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 अब यो चाहिँ अघि हामीले 1 सेन्टेन्सवाला गेम खेल्यौँ अब यो चाहिँ 1 वर्डमा चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ सो बेसिकली यो गेम्सहरू हामी खेल्ने हुन्छौँ होइन तर यो चाहिँ स्पेसली अन्टरप्रेनरसिपसँग रिलेटेड अनि अलिकति हुन्छ नि तपाईँ कसरी आउनुभयो थियो यो जर्नीमा भनेर त्यो त्यसरी अलिकति रिलेट गरेर चाहिँ बनाएको छौँ स्टार्टअप पोलिसी अहिले चाहिँ अनक्लियर भन्ने वर्ड आयो मलाई त्यही ओके ओके एक्टिभिजम कि अन्टरप्रेनरसिप रिजेक्सन एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ ओके 1 strategy that offering happiness implemented to survive this crisis पिभट गऱ्यौँ हामीले भनौँ ओके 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 सो अब हामी लास्टतिर आइसकेका छौँ बेसिकली भनौँ न यो तपाईँले अब यतिको वर्ष बिताउनु भएको छ अन्टरप्रेनरसिपमा एज अ अलिकति एस्पाइरिङ युथ पनि अलिक एक्टिभली पनि तपाईँले अब पढ्दाखेरि नै काम अनि अब भनौँ न एक किसिमको एक्टिभिजमतिर पनि लाग्नु भएको थियो एउटा सर्टेन टाइम चाहिँ होइन सो कसरी युथहरूले चाहिँ आफ्नो पोटेन्सियललाई चाहिँ युटिलाइज गर्नको लागि होइन के कस्तो कुराहरू चाहिँ भनौँ न अहिले तपाईँ 20sमै हुनुहुन्छ होइन सो के कस्तो कुराहरूमा चाहिँ आफूले ध्यान दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा तपाईँको एक्सपिरियन्समा टेक अवेजहरू के छ भनौँ न एउटा लेसन जस्तो आई थिङ्क जेनरली चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट होइन आफ्नो लर्निङ त्यसमा एकदमै धेरै र आफ्नो एउटा ट्रेनिङ भनौँ अथवा स्किल्समा एकदम धेरै इन्भेस्ट गर्न नेसेसिटी हुन्छ होइन एउटा सबैजनालाई नै भनौँ न भर्खर हाई स्कुल पढिरहेको बेला स्कुल सकिसके पछाडि त्यो टाइममा आफ्नो स्किल आफ्नो लर्निङ र पर्सनल डेभलपमेन्टमा इन्भेस्ट गरियो भने चाहिँ नो म्याटर जुनसुकै सेक्टरमा एन्टरप्रेन्योरसिप हो भोलि कुनै जब होला कुनै एकाडेमिक्सको साइडमा जाउँला होइन अर एनिथिङ पोसिबल होइन सो सबैमा नै ग्रोथमा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो मेरो आफ्नो लर्निङ नै आई थिङ्क मैले हाई स्कुलको टाइममा एकदम धेरै यो 3टा कुरामा इन्भेस्ट गरेँ स्किलमा त्यस पछाडि पर्सनल डेभलपमेन्टमा र लर्निङमा होइन यो 3टामा गर्दाखेरि चाहिँ त्यस पछाडिको आउटकमहरू म एकदमै धेरै एक्टिभिजममा गएँ त्यस पछाडि डेभलपमेन्ट सेक्टरमा पनि गएँ होइन त्यस पछाडि फ्लिप भएर एन्टरप्रेन्योरसिपमा आएँ हरेक मेरो सायद 2-3 वर्षको फिजमा पुरै आइडेन्टिटी चेन्ज भएको छ होइन हजुरले अघि भनिसक्नु म कुनै टाइममा एक्टिभिजममा एकदमै धेरै एक्टिभ थिएँ होइन सोसियल क्याम्पेन्सहरू लिड गर्ने ठुल्ठुलो मुभमेन्ट्सहरूमा अगाडि बढेर हिँड्ने सो त्यो इमेज थियो र त्यही चिज गरिरहेको थिएँ अनि आई वाज इन्जोइङ र त्यसमा ग्रोथ पनि भइरहेको थियो लर्निङ पनि भइरहेको थियो त्यस पछाडि एन्टरप्रेन्योरसिपमा आइसके पछाडि चाहिँ आई फाउन्ड अ डिफ्रेन्ट लाइफस्टाइल अथवा डिफ्रेन्ट भनौँ न एभ्री डे एकदमै हम्बल बनाए जस्तो लाग्छ मलाई चाहिँ बिकज एउटा कम्पनीलाई ग्रोथ गराएर लिएर जान जिरोबाट एउटा लग्दाखेरि सबै कुरा छोड्न सक्नुपर्छ हम्बल नेचर र लर्निङ नेचर चाहिँ एकदमै धेरै बढायो होइन सो त्यो पछाडि चाहिँ आई थिङ्क आई एम लभिङ दिस जस्ट बिकज मलाई एभ्री डे हम्बल बनाउँछ र एभ्री डे चाहिँ यो पनि नयाँ छ मेरो लागि सिक्ने कुरा भन्ने थाहा पाइरहेको हुन्छु त्यो कारणले गर्दा चाहिँ एन्टरप्रेन्योरसिप साँच्चै मन परिरहेको छ मलाई चुज गर्नुको रिजन पनि त्यो थियो सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो 3टा पछाडि चाहिँ आई थिङ्क फेरि राइट टाइम आउँछ अनि म गर्छु भनेर भन्दा पनि मैले जस्तै मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ यु डोन्ट निड टु हेभ इट फिगर्ड आउट पहिल्यै क्या त्यो A to Z मैले अफरिङ ह्याप्पिनेस सुरु गर्दा नेपालको लार्जेस्ट गिफ्टिङ प्लेटफर्म बनाउँछु भनेर सुरु गरेकै होइन आई स्टार्टेड एज सरप्राइज प्लानिङ कम्पनी अथवा गिफ्ट बनाउँछु भनेर अब आज आएर भनौँ न सबै कुरा बेच्दैछु र एभ्री डे लर्न भइरहेछ होइन अब आज यो जति पनि किनभने मैले त डेभलपमेन्ट सेक्टरबाट आएको न फाइनेन्स आउँछ न भनौँ न ह्युमन रिसोर्स म्यानेजमेन्ट आउँछ टन्नै कुराहरू आउँथेन मार्केटिङ आउँदैन होइन ग्रोथको कुरा आउँदैन कसरी फन्ड रेज गर्ने कुरा आउँदैन होइन इन्भेस्टर्ससँग कसरी बोल्ने कुरा आउँदैन कसरी रिच आउट गर्ने कुरा आउँदैन यो सबै कुराहरू चाहिँ विथ टाइम लर्न गर्दै गएको सो त्यो कारणले गर्दाखेरि आई थिङ्क लर्निङ जहिले पनि अगाडि बढ्छ इट्स जस्ट लाइक हङ्गर फर ग्रोथ र पेसेन्स लेभल हाई बनाएर आउनुपर्छ एन्टरप्रेन्योरसिपमा आउने हो भने चाहिँ त्यही नै भन्छ ओके 3 एकदमै क्रिटिकल फ्याक्टर होइन एउटा स्टार्टअपलाई चाहिँ सस्टेनेबल बनाउनको लागि 3टा एकदमै क्रिटिकल फ्याक्टर्स हो चाहिँ के हो आई थिङ्क वान इज राइट टिम हो जस्तो लाग्छ अर्को चाहिँ राइट टिम त्यस पछाडि अलिकति भनौँ न
रेभेन्यू अर यो मनी म्यानेजमेन्ट अर क्यास फ्लो म्यानेजमेन्ट होइन क्यास फ्लो म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट होइन बिकज नभए डे एकदमै चाँडै पैसा सकेरै धेरैजना छोड्ने हो कम्पनीजहरू होइन सो त्यो भयो भने थर्ड भनेको चाहिँ आई थिङ्क अलिकति फ्लेक्सिबिलिटी जुन पिभट गर्न सक्ने अलिकति त्यो आफ्नो नेचरमै भनौँ भने को फाउन्डर्स अथवा कम्पनीको त्यो प्रिन्सिपलमै के हुनु पऱ्यो भन्दाखेरि चाहिँ आफ्नो आइडिया हो यसमै स्टिक गरेर बस्छु भन्ने चाहिँ हुनु भएन होइन विथ टाइम फ्लोलाई चाहिँ लर्निङ गर्दै अगाडि बढ्न चेन्ज गर्ने पिभट गर्ने सो त्यो लर्निङ त्यो एउटा साइकल हुन्छ नि जुन चाहिँ होइन जुन चाहिँ चल्छ त्यसलाई अगाडि लिएर जाने जुन चल्दैन त्यसलाई छोड्न सक्नु पऱ्यो त्यो एउटा चिज चाहिँ भयो भने आई थिङ्क कम्पनी सस्टेन हुनसक्छ Okay, thank you so much, Santosh, for your time and sharing your experiences. Also, thank you so much for inviting. Okay, thank you so much for watching us. हाम्रो प्रोग्राम कस्तो लाग्यो तपाईलाई? प्रोग्राम मन पर्यो भने हामीलाई सब्स्क्राइब गर्नु होला, आशा टाइम्सलाई सब्स्क्राइब गर्नु होला. हामी अर्को सन्डे फेरि यस्तै यङ एन्टरप्रेन्योरसँग कुरा गर्छौँ, नयाँ नयाँ आइडियाजहरूको बारेमा कुरा गर्छौँ, नयाँ नयाँ कुराहरू कसरी इनोभेसन गर्न सकिन्छ भन्ने कुरा गर्छौँ. Till then, take care. Namaste.